कति दिन बस्नु भो त एक वर्ष अगाडिदेखि विदुर शर्मा अधिकारी सँग टिकटकमा जोइन भएको देख्छु मैले यिनीहरूको चाहिँ टिकटक चलाएको भन्ने आधिकारिक सूचना मैले पाइसकेपछि अनि के कसो हो भनेर मैले तपाईँ नबोल्ने भन्नुभयो नि मेरो अगाडि आउनु भयो तपाईँ अहिले भर्खर नबोल्ने भने हो कि सुन्नु न यो सारा मिडियाले तपाईँले पनि संयमता साथ बोल्नु न यहाँ किन झगडा गर्न अगाडिदेखि विदुर शर्मा अधिकारी सँग टिकटकमा जोइन भएको देख्छु मैले हेर्दा अहिले हजुरहरूले अनि तपाईँले सुन्नुहोस् भन्नुभन्दा पहिला पनि उहाँ र अर्को एकजना केटा चितवनमा होटेलमा गएर बसे 52,000 बिल निस्किएछ भन्नुभएको होटेलको मान्छे एउटा कुरा तपाईँहरूलाई भन्छु तपाईँहरू अहिले दर्जनौ क्यामेराको अगाडि र पुण्य गौतमको अगाडि बोल्नुहुन्छ एकदम सही साँचो कुरो बोल्नु कसैले पनि बेला बेला नगरिकन कुरा के हो हैन मलाई चाहिँ नि अब मसँग सल्लाह नगरेर मिडिया बोलाउनु कारण चाहिँ के मलाई चाहिँ नि डिभोर्स दिए भन्दा न अनि तपाईले मलाई ओके आज ओके भने हिँड्नु अहिले हर सही गर्नु भने चाहियो भने म काबर ल्याएर दिने तपाईलाई अहिले मसँग हैसियत चाहिँ छैन हैसियत बिना चाहिँ मैले जति भने तपाईले ओके भने हिँड्नु सही गर्नु भने चाहिँ छैन अब केटासँग चाहिँ नि जानि अनि त्यहाँ त डिभोर्स दिनाखेरि दिदाखेरि मलाई सम्पत्ति चाहियो भन्न कहाँबाट मैले ल्याएर तपाईको कति भयो बिहा भयो 8 वर्ष भयो अनि बच्चा बच्ची कति छ पहिला छोरा छ एउटा छोरा छ एउटा मलाई बिहे गरेको मलाई बिहे गरेपछि यो केटीसँग कुरा गर्नु भएको रहेछ तपाईँको पहिला बिहे भएको थियो अ पहिला बिहे भएको मेरो नि गाउँमा बिहे भएको उहाँको बुढी पहिलाको हुँदा हुँदै थाहा पाउँदा पाउँदै जान्नुभयो तपाईँ मलाई कसरी बिहे गर्यो भने हको कान्छो भाइले बिहे गरेको मलाई माइलो दाइको फोटो देखाएर एउटा पछि थाहा छ अहिले सम्म बसेको छैन कनेक्सन बन्द कोठा भित्र लगेर गेस्ट हाउस भित्र लगेर थुनाउनु भयो त्यस्तो होइन त्यो भएन जति ल एउटा एउटा बोल्न दिन्न एकजना पाले पाले सम्बन्ध राखिसक्नु भएपछि भोलिपल्ट मलाई माइत फर्केर जा भन्नुभयो किनभने म त गाउँबाट आएको मान्छे है मलाई एकचोटि सम्बन्ध राखिसकेपछि बुढाबुढीको भूमिका निभाउनु पर्छ भन्ने तर्कबाट चाहिँ म फर्केर गइनँ मलाई के अरे पाउरोटी र पफ खाए पफ र चिया खाँदै र गर्छु चोकबाट मलाई फर्काउनु भएको थियो म गइनँ किनकि आइमी मान्छे एकचोटि सम्बन्धमा बसिसकेपछि उसकै श्रीमती हुनुपर्छ भन्ने तर्कले म गइनँ होइन तपाईँको नाम के हो मेरो यसो पौडेल हो नाम होइन म त्यो तर्कबाट गइनँ अनि नगइसकेपछि मलाई मेरो बच्चा 3 महिनाको गर्भ रहेछ हको श्रीमती छ भन्ने कुरा थाहा भयो होइन अनि 3 महिनाको बच गर्भ रहेछ श्रीमती छ भन्ने कुरा पनि कसरी थाहा भयो भने मैले अर्को मार्फत सुने होइन त्यो बेलामा मैले बिहे गर्दा मैले बिहे गरिसकेपछि नि उहाँको त्यो बिहे गरेर घरमा लिएर गएको अरे घरमा लिएर जाँदाखेरि भाइहरूले झगडा गरे भएर त्यो केटीले छोडेको रहेछ है कि अब सिर केटी नै सुहानी नै बनाउने हो भनेदेखि अधिकार दिलाउन सक्नु पर्यो होइन शरीरसँग खेल्ने हो भने हजार तपाईँको विवाह दर्ता प्रमाण बच्चाको भविष्यको लागि मिलेर अगाडि बढ्नुस् त बच्चालाई मात्र चाहियो मलाई मलाई 1 रुपियाँ पैसा पनि चाहिएको छैन मेरो छोरालाई खर्च चाहियो यदि तपाईँको छोरा होइन भने कागज गरिदिनु म जहाँ लगेर पढाउँछु तर बदनामी गर्नुभन्दा अगाडि 8 वर्ष उसले ना सुत्या हो नि के भएको भने त्यो कुरामा चाहिँ पहिला के अरे मैले के अरे खुर्कुटमा पसल गर्थेँ त्यो मान्छेले त्यहाँ ल्याएर गाडी रोक्थ्यो मेरो बुढालाई पनि मैले बोलाएको थिएँ किनकि म आइमी मान्छेले पसल गर्दाखेरि केटा मान्छेहरूले नराम्रो नजर लाउला ड्राइभरहरूले भन्ने हिसाबले मैले चाहिँ बुढो शुक्रबार तपाईँ आएर शनिबार गइदिनु किनकि मेरो साथमा बुढो छ भन्दाखेरि त मान्छेको अलिकति हेर्ने डिस्टर्ब छुट्टिएर पसल गरे होइन सल्लाहै गएर पसल गरेको न हकै बहिनीसँग गएर पसल गरेर तपाईँको सम्बन्ध खराब भयो सुन्नुहोस् न बुन्ने सर एकछिन चाहिँ तपाईँ के चाहिँ बुन्नुभएको छ सुन्नुहोस् तपाईँले विदुरसित होटेलमा गएको हो कि यति मात्र भन्नुहोस् मैले गएर होटेल
मैले गएर भेटेको हो होटेलको मान्छेलाई नि सोध्नु अनि मैले के भनेको थिएँ नि को हो भन्दाखेरि म उसको बहिनी हो होटेलवालाले फोन गर्दा श्रीमान श्रीमान श्रीमती अनि बस्नु पर्यो फोन रेकर्ड हो भने यो मान्छेलाई बोलाउँथे यहाँ यो मान्छेलाई सिकाउँथे यहाँ अनि उहाँले त सँगै बस्नुभयो त्यति धेरै दिनसम्म भनेर भनिरहनु भएको छ होटेलको मान्छे तपाईँ आफै गल्ती गर्ने अनि त्यसपछि मिडियालाई कुट्नुपर्ने तपाईँ अहिले भर्खरै आउने बित्तिकै के गर्नुभयो हेलो सुन्नु त म यहाँ काठमाडौँबाट बोलेको पुण्यको उत्तम नमस्ते अनि यहाँ एउटा एकदमै लफडापूर्ण श्रीमान श्रीमतीको बिचमा यहाँ धेरै हामीले यो सम्बन्ध मिलाएर दुइटाको राम्रो घरबार होस् भन्न चाहेको तर व्यापक झगडा छ अब वास्तविकता के हो त्यहाँ केही गडबडी भएको थियो तपाईँको होटेलमा भन्ने कुरो सुन्यो त यहाँ उहाँको श्रीमानले के भन्न चाहनुहुन्छ ल तपाईँ पनि भन्नुहोस् उहाँ पनि बुढाबुढी भनेर आएर तपाईँको होटेलमा मैले पैसा तिर्नु छ हो त्यत्रो विधे म दिउँसो आएर भेटेर गएको हो कि होइन तपाईँ यहाँ कति मान्छेहरूको अगाडि भन्दै हुनुहुन्छ तपाईँको चितवनको होटेल सहित नाम सहित सबै जान्छ होइन तपाईँले तपाईँको पैसा उठाउने तरिकाले नबोल्नु होइन को 28 बजे गएको तपाईँ सब फोटो भिडियो के छ ल्याउनु फोटो भिडियो चाहिन्छ र दिदी होटेलवालालाई इन्ट्री होला सबै चिज भन्नु भएको तपाईँले चिन्नुहुन्छ अरे सबै चाहियो नि त प्रमाण चाहिएन होटेलले भिडियो खिचेर राख्छ तपाईँ को आयो को तपाईँको श्रीमानले ठिक छ यसबाट धेरै कुरा आइसक्यो तपाईँ जानु भएको छैन को सर जानु त्यही त बिदुर त्यही होटेल थियो मैले भेटेको पनि हो होइन किन जानुभयो त अनि पराई केटासँग किन जानु पराई केटासँग किन जानु त्यो केटा पराई केटा भएन तपाईँ चितवनसँग किन धाएर जानुभयो म त चितवनै बसेको हो नि त नि म चितवनै बसेँ यहाँबाट तपाईँको श्रीमान नभएको मान्छेलाई होटेलमा गेस्ट हाउसमा किन जानुभयो त म त त्यही मान्छेलाई भेट्न गएको नि अनि के नाम थियो तपाईँको हाम्रो दाजु बहिनीको सम्बन्ध थियो दाजु बहिनी होटेलमा गएर भेट्नुपर्छ अरू ठाउँ हुँदैन खुला ठाउँ होटेलमा बसेको श्रीमान श्रीमती मात्र गइन्छ कि होटेल भनेको चिज चाहिँ त्यतिकै गइन्छ मैले छोरा लिएर गएको छु त्यहाँनिर छोरा लिएर छोरा त सानो नाबालक जहाँ पनि लिएर गयो सात आठ वर्ष नाबालकै हो उसले के थाहा चिन्छ उसले बिदुर शर्माले मेरो छोरालाई गर्दन गर्दनमा हानेको होटेलले भन्छ बिदुर शर्मा भने पछि उहाँ गएको मान्छे तपाईँले चिन्नुहुन्थ्यो बिदुरजीलाई तपाईँ चाहिँ कसरी नाता पर्नुभयो त श्रीमानले थाहा नभए नाता कहाँ बाटो त्यसकै गाडीमा चढेर आएको अधिकारी अधिकारी भन्दै मलाई दाजु बहिनी हुन्छ सबैजना फेसबुकमा नराम्रो नराम्रो कुरा गाली भनेर टिकटकमा म्यासेज गरेर नम्बर आएको थियो अस्ति नै अहिले डिलिट गर्यो नम्बर आएको थियो गर्यो
तपाईँ कसैसँग कुनै होटेलमा तपाईँको जाइ नाता पर्यो अथवा एका घरको एउटै पेटबाट आमाले जन्माउनु भएको भए पनि तपाईँ होटेलमा किन जानु गएको हो कहाँनिर बस्नु भएको छ तपाईँ भनेपछि होटेलमा बसेन म भित्र पसेँ होइन मैले त्यही भाइले होटल वाले कसरी चिन्ने त बाहिर बसे मान्छेलाई त्यो पारस त्यो बस पारको वरिपरि त हजारौँ मान्छे हिँड्थ्यो होला तपाईँको भर्खर अनि बाहिरै बसेर बाहिरै भेटेर मात्रै कालीगोरीवाला जो मेसेज छ अब त्यो बारेमा सुन्नु न होटेलवाला के छोरा भएको हो कि होइन कि छोरा होइन भनेर होटेलवालाले 12 गते गएर 28 गते फर्केको भनेर अहिले भर्खर भन्नुभएको छ पुण्यजीसँग तपाईँ उहाँ त्यहाँबाट फर्केको त्यत्रो दिन बस्नु भएको छ तपाईँ लामो समय बस्नु भयो भनेको छ तपाईँको माग के हो त मेरो माग के भने छोरोले पढ्नलाई खर्च चाहियो मलाई पनि कुनै व्यापार व्यवसाय गर्न चाहियो कानुनी रूपमा छुट्टा बिन्दी भएको छैन आज बोलाउनु भएको थियो आज वकिल भएर जाने भने मान्छे बस्न सक्ने अवस्था छ कि छैन हो भने विदुर शर्मा अधिकारीलाई त्यो होटेलमा लग्छु दाजुबहिनीको सम्बन्ध विदुर शर्मालाई बोलाउनुहोस् त अब विदुर शर्मा विदुर शर्मालाई हजुरले लगाउनुहोस् हजुरले मलाई ब्लक गरेको छ बहिनी लाउनुहुन्छ नि त बहिनी बहिनी कुरा सुनिहालिन्छ नि बहिनी अनि उल्टो मिडियालाई धम्का पनि 0-80 यो पनि घरबेटीलाई यहाँ लगन खेलमा पनि अभिभावक बनेर यही नम्बर दिएर दिएको थियो विदुर शर्मा अधिकारीले यहाँ लगन खेलमा नि उहाँ इन्टरभ्यू लिन जान सक्नुहुन्छ यहाँ पनि होइन भाइ अगाडि तपाईँले भन्नुभएको छ मेरो श्रीमती अर्कैसित गएर राजनीति पनि मैले कसरी स्वीकार छोरा हो कि तपाईँको अब उसलाई राख्नुहोस् भनेर तपाईँ आफैले स्वीकार्दै हुनुहुन्छ अनि उहाँसँग के हकले माग्दै हुनुहुन्छ तपाईँले हक माग्न मिल्छ तपाईँ अरूसँग 7 महिना काटेको बच्चा तपाईँले पाउनुहुन्न नेपालको कानुनमा केको वकिललाई नेपालको आधार कानुनमै त्यो व्यवस्था मलाई अस्ति मेरो छोरा मलाई दिन्छु भनेको छ तर छोराले पाउनु 7 महिना भन्दा बढी तपाईँले पाउनुहुन्न बाउको हक लाग्छ त्यसो भइराख्नुहुन्छ तपाईँले हेर्ने तपाईँको कुरो होइन अब तपाईँले गर्नुहुन्छ होइन छोरा जिम्मा लिनुहुन्छ होइन 7 महिना तपाईँको हक लाग्छ मेरो छोरोले मैले वकिलले अस्ति के भनेको छ भने तपाईँ वकिल भटेका मान्छे किन चर्केर बोल्नुहुन्छ तपाईँ जतिसुकै पैसा माग्ने हक तपाईँलाई छैन उहाँले पढाउने हो उहाँले तपाईँ उहाँको छोरा पाल्नुहुन्छ भने उहाँको हकको कुरा हो तपाईँले हिजो कान्छी छ भने किन किन जानुभयो थाहा किन जानु किन जानु नभई यत्रो वर्ष 8-8 वर्ष थाहा नभई नभई बस्छ ल विदुर मलाई राम्रो हिसाब दिनुहोस् न त्यसपछि मैले मिडिया उहाँले बोलाएको हो शान्ति र समझदारीका साथ कुरा गरौँ फेरि भाग्नु फेरि भाग्नु हेलो हजुर म पुण्य गौतम बोले या तपाईँको बारेमा अलिकति केही कुराहरू साथीलाई बुझ्नु छ भन्नुभएको छ अब के हो यथार्थ बहिनीको नाम के अरे यसु पौडेल सर चिन्जान छ यसु पौडेल बहिनी छ
होइन तपाईँलाई नै सोध्ने भनेर उहाँले भन्नुभएको छ, उहाँको श्रीमानले, त्यो भएर मैले सोधे। त्यही त, तपाईँ चितवनमा कुनै होटेलमा स्टे गर्नुभएको थियो, बस्नु भएको थियो? कति दिन बस्नुभयो त? अनि उहाँसँग चिनजान कसरी भयो, के भयो त? कति दिन समय बस्नु सोध्नु थाहा भइहाल्छ नि। एक दिन भने उसले तपाईँको पवित्र नाता सम्बन्ध दाजु बहिनीको छ भने पनि भन्नुहोस्, होइन भाइटिकावाला सम्बन्ध हो कि अथवा अर्को केही सम्बन्ध हो, भन्नु न। होटेलमा बसिसकेपछि दिदी बहिनी हुन्छ, कस्तो कुरा तपाईँले आएर केसको बारेमा बुझ्नु भनेको छ, उताबाट कुरा आउनु पर्यो नि त। तपाईँको प्रेम सम्बन्ध अथवा सँगै बसेको भन्ने कुरा आयो, श्रीमती भनेर बसेको होटेलवालाले भन्नुभएको छ, हामी त्यहाँ पनि मिडिया लिएर जाँदैछौँ।